त्यो मैले त्यो युट्युबमा यो नोडलको हेरेको थिएँ होइन। त्यसमा चाहिँ के गरेको थियो भन्दाखेरि त्यो जोइन छ नि त्यो नोड 1 र नोड 2 भन्नाले कहाँ छ यहाँ जोइन यही यो बुकमा भएको वाला त्यसमा अँ हो त्यस्तोमा चाहिँ सबै आउटगोइङ डिरेक्सनमा करेन्ट मानेर गराएको थियो। त्यस्तो गर्दा हुन्छ त्यो त करेन्ट डिरेक्सन जसरी मान्दा पनि हुन्छ तर तिमीले त्यो थ्रु आउट द सोलुसन सबै कन्सिस्टेन्ट राख्नु पर्यो करेन्टको डिरेक्सन त्यही हो। ए नोड 1 मा नि आउटगोइङ राख्दिने अनि नोड 2 मा नि आउटगोइङ राख्दिने अनि त्यसरी गर्दा हुन्न। यो जुन करेन्टको डिरेक्सन छ नि त्यो तिम्रो मन हो के जसरी राख्दा पनि हुन्छ। तर के गर्नु पर्यो भने यसमा त प्रत्येक नोडको लागि इक्वेसन लेख्नु पर्छ नि केसीएल को हैन। सो अब नोड 1 मा लेख्दाखेरि यो डिरेक्सन अनि फेरि नोड 2 को लागि लेख्दाखेरि अर्को डिरेक्सन चाहिँ गर्नु भएन हैन। हैन भने डिरेक्सन चाहिँ जसरी मान्दा पनि हुन्छ। कुरा बुझ्यो? बुझ्यो। तर यहाँ चाहिँ जनरली कसरी गरिन्छ भने नि जस्तै किन यो डिरेक्सन कस्तो छ भने नि हेरे त यो रेफरेन्स नोड भनेको यो ग्राउन्ड मानिन्छ हो कि हैन जिरो मानिन्छ हो कि हैन। यो जिरो मानिन्छ भनेपछि यो जिरो भन्दा यो भिए र भिबी कतै केही धेरै होला भन्ने जनरल एजम्पसन हो। अनि अब यो धेरैबाट थोरैतिर करेन्ट फ्लो हुन्छ नि त हायर पोटेन्शियलबाट लोवर पोटेन्शियलतिर करेन्ट फ्लो हुने हो नि त्यही भएर यो डिरेक्सन यसरी मानिन्छ। अनि यता चाहिँ ब्याट्री यहाँ छ यता जिरो छ पोजिटिभ डिरेक्सन यता छ भनेपछि यो डिरेक्सन मान्यो भने तिमी यो डिरेक्सन मान्यो भने E1 जहिले पोजिटिभ हुन्छ नि हो कि हैन भन त तिमीले केबिएल लेख्दाखेरि याद छ कि छैन? हो त्यस्तो कुरा चाहिँ सजिलो हुन्छ क्या यो यस्तो यो जनरल कन्भेन्सन यसरी मान्यो भने। जस्तै मेश एनालाइसिसमा करेन्टको डिरेक्सन जस्तो माने पनि हुन्छ नि तर के त भन्दा एउटा कन्भेन्सन यस्तो सबै यस्तो खालको युज गर्यो भने सबै इक्वेसन लेख्दाखेरि I1 माइनस I2 अनि त्यसपछि I2 माइनस I1 त्यसरी हुन्छ। अनि पछि कहाँनिर रङ गयो भनेर तिमीले चेक गर्नु पर्यो भने सजिलो हुन्छ किनभने प्याटर्न एउटै हुन्छ नि त। सो त्यस्तो खालको कन्भेन्सन युज गरिन्छ कि नत्र चाहिँ जस्तो गरे पनि हुन्छ यो करेन्ट यताबाट यताबाट यता गरे पनि हुन्छ जस्तो गरे पनि हुन्छ। त्यो दुईटै पोइन्टमा आउटगोइङ गरे चाहिँ त्यो R2 मा चाहिँ नोड 2 माइनस नोड 1 गरेर निकाल्ने हैन लास्टमा यता यस्तो गरेर यता यस्तो गरेर भनेको अब त्यो नोड 1 मा नि आउटगोइङ जान्छ नि सबै डिरेक्सनमा आउटगोइङ के ओके यो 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 यस्तो हो यस्तै मानेर गरे पनि फेरि नोड 2 को लागि फेरि आउटगोइङ मान्ने के अब मैले कुरा बुझेन। अब त्यो नोड 1 को लागि आउटगोइङ भयो हैन कुन चाहिँ करेन्ट यहाँ त करेन्ट धेरै छ नि यो I1 करेन्ट छ यो I2 छ हो अब I3 हो त्यति भयो हैन त्यतिलाई सल्भ गर्न सक्छ नोड 1 को सल्भ गरे है नोड 1 को लागि ल एकछिन I1 I2 I3 सल्भ गरे एकैछिन रोक नोड 1 को लागि के लेख्ने भयो त तिमीले इन्कमिङ एउटा पनि छैन 0 इक्वल्स टु I1 प्लस I2 प्लस I3 लेख्ने भयो हैन हो नि। अनि V1 माइनस E1 अब नोड 2 को लागि के गर्ने अब करेन्टको डिरेक्सन चेन्ज गर्ने फेरि फेरि अब त्यहीमा तर यहाँनिर एउटा कुरा गडबड कसरी हुन्छ नि त्यो भन्यो भने तिमीले यदि त्यहाँ केसीएल लेख्ने कुरा तिमीले जुन भिडियोमा हेर्यौ नि त्यसमा केसीएल लेख्दाखेरि इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट लेख्दैन होला त्यसले समेसन अफ द करेन्ट इक्वल्स टु 0 भनेर लेख्छ होला हो त्यो भिडियोमा सुनेन मैले हो हो त्यो भयो भने फरक पर्यो त्यो भयो भने चाहिँ फरक पर्यो किनभने मैले अस्ति भनेको थिएँ नि एउटा तरिका छ त्यो तरिका एउटा कन्भेन्सन मान्यो भने एउटा तरिका हुन्छ हैन भने फरक हुन्छ। अब मैले के सिकाएको छु हेर है त त्यो दुईटा मेथडलाई कम्पेयर गरौँ है त। मैले के सिकाएको छु भने
सुरुमा फिगर हेर, फिगरमा करेन्टको डिरेक्सन तिमीले जसरी मान्छौ त्यसरी मान ऱ्यान्डमली। ल यो डिरेक्सन सेट गरे। अब मैले सिकाएको मेथडमा यो करेन्टको डिरेक्सन अब चेन्ज हुँदैन कुनै पनि नोडको लागि इक्वेसन लेख्दाखेरि है, हुँदैन। अनि हामीले केसीएल चाहिँ कसरी लेख्छौँ भने इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ करेन्ट हुन्छ भनेर लेख्छौँ। यो तिमीलाई ठिक लाग्छ कि त्यो अघिको मेथड जुन मेथडमा करेन्टको डिरेक्सन यस्तो हुन्छ सुरुमा, त्यसको लागि समेसन अफ करेन्ट त्यो R2 मा दुईटा डिरेक्सन हुने भयो करेन्टको मैले भने अनुसार चाहिँ हैन, नोड 1 र नोड 2 को। हजुर त्यो मैले अघि भन्थे नि नोड 1 र नोड 2 मा ठ्याक्क अपोजिट डिरेक्सन दुईटा करेन्ट हुने भयो I3 र I4 हुने भयो। यसरी गराउनु अब त्यो जसरी गराए पनि भयो, दुई खाली डिरेक्सन गराएर अनि I4 - I3 गरेर निकाल्ने के लास्टमा R2 मा करेन्ट। ल त्यसरी गर्दा पनि भयो। अब त्यसरी गर्छौ कि 5 त उसले चेन्ज गरेर गर्छौ कि यसरी अघि मैले भन्ने जस्तो गर्छौ त्योमा अब तिमी आफूलाई जुन कन्भिनियन्ट लाग्छ त्यही गरेर हेर है त। अब नोडल सुरु गरौँ है त। कतिजना 9 जना भएछ ल। ओके, सो हामीले अगाडि हामी के हेर्दैछौँ भने डिसी सर्किट एनालाइसिस गर्ने तरिकाहरू हेर्दैछौँ। अनि सर्किटहरू एनालाइसिस गर्नु भनेको के हो भने सर्किटमा कुनै केही कम्पोनेन्टमा भोल्टेज, करेन्ट, पावर कति, भोल्टेज ड्रप कति इत्यादि सोध्यो भने निकाल्ने खालको क्वेसनहरू भनेको सर्किट सल्भ गर्ने भन्छौँ हामीले। सो डिफ्रेन्ट मेथडहरू छन्। अनि हामीले अब कुनै अस्ति डेफिनेसनमा चाहिँ कुनैमा के हेऱ्यौँ भने एउटा सर्किट कन्भर्जन गर्ने मेथडहरू छन्, कति चाहिँ सर्किट कन्भर्जन नगर्ने मेथडहरू छन्। नगर्ने मेथडमध्ये एउटा हामीले मेस एनालाइसिस पढ्यौँ। मेस एनालाइसिस चाहिँ कस्तो खाले सर्किटमा गर्दाखेरि सजिलो हुन्छ भने यसरी मेसहरू बनेको छ र भोल्टेज सोर्सहरू छ भने त्यस्तोमा चाहिँ मेस एनालाइसिस लगाउन चाहिँ सजिलो हुन्छ। सो मेस एनालाइसिस लगाउने भन्दा अगाडि चाहिँ के जान्नु पर्यो भने केबिएल लेख्न जान्नु पर्यो। अब केबिएल र केसिएल भनौँ न जान्नु चाहिँ दुइटै पर्यो। अनि मेस एनालाइसिस गर्दाखेरि चाहिँ केबिएल जान्नु पर्यो किनभने त्यहाँ केबिएल लगाइन्छ प्रत्येक मेसमा। अनि यो केबिएल लगाउँदाखेरि फेरि पनि मैले दोहोऱ्याएँ समेसन अफ इएमएफ इक्वल्स टु 0 भनेर मान्ने हो कि अनि त्यसपछि समेसन अफ इएमएफ इक्वल्स टु पोटेन्सियल ड्रप हुन्छ एउटा कुनै मेसमा अथवा लुपमा भनेर मान्ने हो। त्यो तिमीहरू आफै डिसाइड गर। यो 1 वाला थ्योरम तिमीहरूले मान्छौ भने साइन कन्भेन्सन एउटा हुन्छ, यो वाला तिमीहरूले मान्छौ भने साइन कन्भेन्सन एउटा हुन्छ। हामीले चाहिँ समेसन अफ इएमएफ एन्ड भोल्टेज ड्रप इन अ क्लोज पाथ इज इक्वल्स टु 0 भनेर पढिरहेछौँ। सो त्यसको लागि कन्भेन्सन हामीले के फलो गरिरहेछौँ भने यो चाहिँ याद गर्नु पर्यो। भोल्टेज यस्तो छ, तिम्रो गइरहेको डिरेक्सन ट्राभल अफ डिरेक्सन एउटा सेट गर्नुपर्छ केबिएल लगाउँदा। यो र यो मिल्यो, यसले पनि यतै दिने हो, मिल्यो भने यसलाई प्लस ई लेख्छौँ, होइन भने नेगेटिभ लेख्छौँ। अनि त्यसपछि करेन्टमा रेजिस्टेन्समा के गर्छौँ, यदि रेजिस्टेन्समा यहाँ गइरहेको करेन्ट र तिम्रो यो तिमीले मानेको करेन्ट मिल्यो भने माइनस टाइम आइआर लेख्छौँ, होइन भने प्लस टाइम आइआर लेख्छौँ। अनि अर्को कुरो मेस एनालाइसिस लाउँदाखेरि यो रेजिस्टेन्समा पहिले करेन्ट दिएको हुँदैन, करेन्टको डिरेक्सन पनि तिमीले मान्नुपर्छ। जनरली यसरी मानिन्छ र ट्राभल गर्ने डिरेक्सन पनि जनरली यसरी नै मान्यो भने अरू केही कन्फ्युजन हुँदैन, सजिलो हुन्छ। त्यही भएर जहिले पनि ड्रप माइनस टाइम आइआर मात्रै आइरहेको थियो, याद गर्यो होला होइन। सो मेस एनालाइसिस हामीले हेऱ्यौँ। अब अर्को एउटा मेथड भनेको नोडल एनालाइसिस। यो चाहिँ कस्तो बेला भयो नि करेन्ट सोर्सहरू दियो अथवा प्यारलल ब्रान्चेसहरू यसरी धेरै छ भने नोडल एनालाइसिस लाउँदाखेरि सजिलो हुन्छ। कुनै कुनै सर्किटहरू मेसबाट गर्न पनि सकिन्छ, नोडलबाट गर्न पनि सकिन्छ। अब इक्जाम बेस्ड भएर हेर्ने हो भने म्याक्सिमम अफ द टाइम यो मेथडबाट गर भनेर तिमीहरूलाई क्वेसनमै भनेको हुन्छ, त्यहाँ अब कुनै अप्सन भएन होइन भने जनरली यसरी प्यारलल ब्रान्चेसहरू धेरै छ भने
चाहिँ नोडल एनालाइसिस युज गर्दा सजिलो हुन्छ। सो नोडल एनालाइसिसमा चाहिँ हामीले केसिएल युज गर्छौँ है। सो मेस एनालाइसिसमा हामीले मेस सर्किटमा मेस कतिवटा छ भनेर खोज्थ्यौँ भने नोडल एनालाइसिसमा चाहिँ नोड कतिवटा छ भनेर खोज्छौँ। नोड भनेको दुई वा दुईभन्दा बढी ब्रान्चेसहरू आएर यसरी कनेक्ट भएछ भने यो नोड फर्स्ट भयो, अर्को एउटा ब्रान्च यहाँ यसरी कनेक्ट भएछ भने यो एउटा नोड भयो है। यो एउटा ब्रान्च, यो ब्रान्चमा कन्फ्युजन छ कि छैन हेरौँ है। यहाँ एउटा रेजिस्टेन्स, यहाँ एउटा रेजिस्टेन्स, यो कतिवटा ब्रान्च हो? कतिवटा ब्रान्च हो भन्नु? एउटै ब्रान्च हो है। यो पोइन्ट सबै एउटै हो। यहाँ एउटा ब्रान्च यो छ, अर्को ब्रान्च यो हो, अर्को ब्रान्च यहाँ छ, अर्को यहाँ छ र अर्को फाइनल यो हो। पाँचवटा ब्रान्च छ। सो दुईभन्दा बढी ब्रान्चहरू आएको ठाउँलाई नोड भन्छन्। सो हामीले यहाँ नोड खोज्छौँ पहिला सर्किटमा कतिवटा नोड छ। नोड हेर एउटा, दुईटा, तीनटा ब्रान्चहरूको जङ्सन पोइन्ट भनेको नोड हो। सो तीनटा नोड छ, एउटा नोड छ जनरलाइज गर्दाखेरि भने नोडल एनालाइसिसमा कुनै एउटा नोडलाई हामीले रिफरेन्स नोड मान्छौँ। रिफरेन्स नोड मान्नुको मतलब के हो भने यसको पोटेन्सियल 0। अब यसलाई डाटुम नोड पनि भन्छ, ग्राउन्ड नोड पनि भन्छ, अरू के नाम पनि छ होला डिफ्रेन्ट लिटरेचरमा, त्यो चाहिँ ख्याल गर्नु। सो अब हामीसँग यो रिफरेन्स नोडलाई 0 भोल्टेज मानिन्छ भने अब हामीसँग बाँकी n-1 नोड भयो हैन। अब सर्किटमा चाहिँ म्याक्सिमम ब्रान्चहरू अथवा इलिमेन्टहरू जहाँ कनेक्ट भएको छ त्यो सर्किटलाई रिफरेन्स नोड मान्यो भने सोलुसन गर्न सजिलो हुन्छ। र यदि पर्फेक्टली एउटा रिफरेन्स नोड हामीले सेलेक्ट गर्न सक्यौँ भने त्यसले सोलुसन एकदम सजिलो गराउँछ है। सो जहाँ धेरै नम्बर अफ एलिमेन्ट कनेक्टेड छ जनरली त्यसैलाई यसरी रिफरेन्स नोड बनाउन सजिलो हुन्छ। यसरी सर्किट हेरेर पनि थाहा पाइन्छ। अब करेन्ट केसिएल लाउनुपर्छ, कहाँ केसिएल लाउन सजिलो हुन्छ त्यही हुने गरेर कुनै एउटा नोडलाई ग्राउन्ड नोड मान्दा हुन्छ। सो हामीसँग n-1 वटा नोड बच्यो सर्किटमा। सिन्स हामीले के गर्थ्यौँ भने मेस एनालाइसिसमा जतिवटा मेस छ त्यसमा मेस करेन्ट असाइन गर्थ्यौँ भने अब चाहिँ बाँकी रिफरेन्सको त भोल्टेज 0 भइहाल्यो रिफरेन्स नोडको, यो बाँकी n-1 वटा नोडमा हामीले भोल्टेज असाइन गर्छौँ। जस्तै यसमा VA, VB अथवा V1, V2 यसरी असाइन गर्यौँ। यसको त V = 0 भइहाल्यो हैन। सो हामीले यसरी भोल्टेज असाइन गर्छौँ है त। ठ्याक्क उता मेस एनालाइसिसमा के गर्थ्यौँ र यता नोडमा के गर्छौँ त्यो चाहिँ रिकल गरिराख है। अब त्यसमा मेस एनालाइसिस गर्दाखेरि रिफरेन्स मेस भन्ने चिज केही हुँदैन, यहाँ चाहिँ रिफरेन्स नोड भन्ने छ। सो n-1 वटा हामीसँग जे नोड बचेको छ त्यसलाई हामीले त्यसको रेस्पेक्टिभ भोल्टेजहरू मान्दै जान्छौँ है। यो मानेपछि अब हामी के गर्छौँ भने अब हामी प्रत्येक नोडमा केसिएल लगाउँछौँ र त्यो केसिएल लाउनुभन्दा अगाडि यो नोडमा करेन्ट, नोडमा अथवा ब्रान्चमा भनौँ न, यो नोडबाट करेन्ट कुनै एउटा ब्रान्चमा कुनै एउटा डिरेक्सन सेट गरिदेऊ। यो यसरी सेट गरे पनि हुन्छ, यसरी सेट गरे पनि हुन्छ सुरुमा है। तर यो आइफो करेन्टलाई यसरी सेलेक्ट गरे पनि हुन्थ्यो, तर 0 भोल्टेज हाम्रो यो अब 0 भोल्टेजबाट करेन्ट गएको भनेको अलिकति मिलेन नि त। कन्भेन्सन त जे राखे पनि हुन्छ भन्दैमा अलिकति मिल्ने त राख्नु पर्यो नि त। सो हामीले के गर्छौँ भने माथि मानेको नोडबाट यसरी करेन्ट गइरहेको 0 तिर आएको डिरेक्सन मान्छौँ। यो पनि फेरि पनि मैले भने यो यता देखाए पनि हुन्थ्यो यो करेन्ट। अहिले यी पोटेन्सियलबाट
हामीलाई लेख्न सजिलो हुन्छ, त्यही भएर यही डिरेक्सनमा बनायो। सो एउटा करेन्ट प्रत्येक ब्रान्चमा यो यस्तो भयो। अब यसलाई कसरी बुझ्छौ? नोडबाट देखाएको भनेर बुझे पनि भयो अथवा ब्रान्चमा एउटा देखाएको भनेर बुझे पनि भयो है। प्रत्येक ब्रान्चमा करेन्ट देखायौँ। अब यो डिरेक्सन हामीले चलाउँदैन। यहाँसम्म बुझेछौ नि? करेन्ट सेट गर्छौँ एउटा डिरेक्सन भनेर, जस्तो सेट गरे पनि हुन्छ है। सो अब नोड 1 मा हामीले केसीएल लगाउँछौँ। अब डिरेक्सन नचलाउने, सुरुमा जस्तो छ त्यस्तै नै राख्ने हो भने केसीएल चाहिँ हामीले पढेको केसीएल समेसन अफ इनकमिङ करेन्ट इक्वल्स टु समेसन अफ आउटगोइङ करेन्ट भनेर मान्नुपर्छ। सो नोड 1 मा हेर्दाखेरि इनकमिङ करेन्ट के हुन्छ? यही करेन्टकै साइन कन्भेन्सन लगाउने भने के हुन्छ भन त? यस्तो हुन्छ। नोड 1 मा I1 इनकमिङ हो, I2 आउटगोइङ हो, I4 पनि आउटगोइङ हो। सो इनकमिङ इक्वल्स टु आउटगोइङ। अब हामीले लेख्नु पर्यो यो करेन्ट I1 लाई भोल्टेजको टर्ममा। यो I1 करेन्ट भनेको यहाँ गएको करेन्ट हो, यो नोडदेखि यो नोडमा। के हुन्छ होला I1 को एक्सप्रेसन? त्यो अब फेरि केभिएल हामीले सिकेको कुरा आयो। यो 0 भोल्ट हो, यो कति हो? VA हो, यो रेजिस्टेन्स R1 हो, यो के हो? E1 हो। करेन्टको अब यो यसमा केभिएल लगाऊ। यहाँ दिएको करेन्ट पहिले दिइरहेछ, तिम्रो मुभिङ डिरेक्सन यस्तो मान्यो भने भन इक्वेसन के हुन्छ? I1 इक्वल्स टु VA minus E by R1। हजुर सर त्यहाँ त V1 minus E1 हुनुपर्ने हैन? कहाँ V1? V1 मैले मानेकै छैन, VA minus ए E1 मानेछु। हजुर VA minus E1 by R1 हुनुपर्ने हैन? VA minus E1 किन? करेन्टको डिरेक्सन यस्तो छ। ए मैले अर्को तरिकाले माने के अरे। करेन्टको डिरेक्सन अब मैले यो बुक अनुसारले भनिरहेको छु है, यो करेन्टको डिरेक्सन यही मानेर। E1 लाई पोजिटिभ लेख्नु पर्यो कि नेगेटिभ लेख्नु पर्यो भन त? पोजिटिभ। पोजिटिभ लेख्नु पर्यो। E1 यहाँ ड्रप हुनेलाई के लेख्नु पर्यो? माइनस I1 टाइम R1 इक्वल्स टु 0। सो I1 इक्वल्स टु के हुने भयो त? E1 माइनस VA बाई R1 हो कि हैन? सो यो भयो केसीएल इक्वेसन। यहाँ लेख्यो I1 इक्वल्स टु E1 माइनस VA बाई R1। यो हामीले निकालेको यही हो। I1 इक्वल्स टु यसले छुट्टै निकाल्यो। I1 इक्वल्स टु यो हुँदो रहेछ। अनि हामीलाई चाहिएको छ अब के? I2 भनेको यो I2 कताबाट कता गइरहेछ? A बाट B तिर गइरहेछ भनेपछि I2 भनेको त फस्यो के हुन्छ? अब अघि जस्तै केभिएल लगाएर चेक गर्ने भए गर VA माइनस VB हुन्छ, किनभने I2 भन्ने करेन्ट त A बाट B मा गइरहेछ हाम्रो डिरेक्सन अनुसार।
हामीले माने अनुसारले त VA हायर पोटेन्सियलमा छ भन्ने कुरो हो नि त, करेन्ट यताबाट यता गएको भनेको हैन। सो VA माइनस VB बाई R2 कता गयो I2 इक्वल्स टु VA माइनस VB बाई R2। सो अब I4 को डिरेक्सन हेर, हामीले माने अनुसारले के छ, VA बाट 0 तिर गइराछ भन्नुको मतलब त के हामीले के मानिरहेछौँ, VA हायर पोटेन्सियल तिर छ भनेर मानेको। सो I4 इक्वल्स टु VA माइनस 0 बाई R4 हो। I4 इक्वल्स टु कता गयो, I4 भनेको यो VA माइनस 0 बाई R4। सो VA बाई R4 त्यो इक्वेसन, यसको इक्वेसन पनि आयो, यो इक्वेसन पनि आयो, यसको इक्वेसन पनि आयो, यहाँ राख। अब हामीसँग भेरिएबल चाहिँ के हुन्छ थाहा छ, मेसमा चाहिँ मेस करेन्ट हुन्थ्यो भने नोडमा चाहिँ जुन n-1 वटा नोड बचेछ नि त्यसको भोल्टेज हुन्छ। सो VA र VB भनेको हाम्रो भेरिएबल हो। सो यो इक्वेसन र VA र VB मात्रै अननोन छ, अरु सबै नोन छ। यो हामीले नोड 1 को लागि इक्वेसन लेख्यौं। अब यो 1 1 VA एकै ठाउँमा राखेको, VB एकै ठाउँमा राखेर एउटा इक्वेसन बनाएको छ है त। सो नोड 2 को लागि हेर, अब हामीले करेन्ट चेन्ज गर्दैनौं सुरुमा मानेपछि। अब करेन्ट यस्तै हो भनेपछि त करेन्टको डिरेक्सन यस्तै हो र हामीले मान्ने केसीएल यस्तो हो, फेरि इनकमिङ इक्वल्स टु आउटगोइङ भनेपछि नोड 2 को लागि त के लेख्नु पर्यो, हेर त नोड 2 भनेको यो इनकमिङ करेन्ट भनेको एउटा I2 हो, एउटा I3 हो। सो I2 प्लस कता गयो नोड 2 को इक्वेसन, I2 प्लस I3 इक्वल्स टु I5 हुनु पर्यो। I2 प्लस I3 इक्वल्स टु I5 हुनु पर्यो। यहाँ हेर यो इक्वेसन। अब फेरि I5 ले सल्भ गरेर फेरि भोल्टेजको टर्ममा लेख्नु पर्यो। I5 भनेको कहाँदेखि कहाँ गइरहेछ, 2 देखि 0 गइरहेछ भनेको अघि यहाँ निकाले जस्तै, यो I4 निकाले जस्तै I5 को इक्वेसन के हुन्छ भन, के हुन्छ होला, VB upon R5। ओके, VB बाई R5 हुने भयो I5 को। सो VB बाई R5। त्यस्तै गरेर I3 को इक्वेसन भन, VB माइनस E2 बाई R3 होला। VB माइनस E2 हो र। करेन्टको डिरेक्सन हेर न कस्तो छ, यस्तो छ। माइनस हुन्छ, यो माइनस VB हुन्छ। E2 माइनस VB बाई R3 है, E2 माइनस VB बाई R3 करेन्टको डिरेक्सन ख्याल गर्ने। यहाँ पनि करेन्टको डिरेक्सन यस्तो छ, के लेख्ने I2 लाई, I2 लाई त अघि हामीले लेखेकै त हो नि, VA माइनस VB बाई R2 लेखेको। तर अघिल्लो चोटि यो डिरेक्सनमा आथ्यो भनेपछि अबको चोटि अटोमेटिकली अर्को आउटगोइङ इनकमिङ डिरेक्सनमा आउँछ। 1 को लागि आउटगोइङ थियो भने यही करेन्ट यही एक्सप्रेसन 2 को लागि इनकमिङमा हुन्छ। अघि हामीले मानेको यो करेन्टको डिरेक्सन त चेन्ज भएको छैन नि, अहिले नोड 2 लाई पो लेख्न लागेको। ठिक छ, नोड 2 को लागि इक्वेसन लेख्लाको, तर यो I2 को डिरेक्सन त चेन्ज भएको होइन नि त, हो कि होइन। त्यही भएर इक्वेसन त VA माइनस VB बाई R2 नै हुन्छ। सो
दुईटा इक्वेसन भयो यो र यो दुईटा इक्वेसनमा दुईटा भेरिएबल भनेको VA र VB त्यो दुईटालाई सल्भ गर्यो भने VA र VB को भ्यालु आउँछ र क्वेसनमा कहिले पनि VA र VB निकालेर छोड मात्र भनेको हुँदैन ब्रान्चमा करेन्ट निकाल भनेर सोध्या हुन्छ अथवा यो R3 मा कति करेन्ट छ भनेर सोधेको हुन्छ अब यो दुईटाको भ्यालु आयो भने त निकाल्न सकिहाल्छौ नि I3 को भ्यालु इक्वेसन अघि भर्खर गरेको हो I3 को इक्वेसन के मानेको हामीले कता छ I3 यो हो क्या अब E2 थाहा छ VB सोलुसनबाट निस्कियो भनेपछि I3 निकाल्यो हैन सो यो दुईटा भोल्टेज निकालेर नोड भोल्टेज निकालेर मात्रै नछोड्ने है यहाँ हेर यसलाई रेफरेन्स नोड मान्यो नोड कहाँ छ यो एउटा नोड छ यो नोड छ यो नोड छ यो र यो चाहिँ नोड होइन है यो एउटै ब्रान्च हो यो यहाँदेखि यहाँसम्मको एउटै ब्रान्च हो है यो कस्तो भने यो सिधा तार हो A र B पोइन्ट यो सिधा तारलाई बटार्दैमा नयाँ ब्रान्च भन्न पाइन्छ र यसरी पाइदैन नि त त्यो भएर कन्फ्युजन हुने ल यसमा करेन्टको डिरेक्सन यही मान्यौँ हामीले सुरुमा VA VB VC यो भयो मलाई इक्वेसन मात्रै भन्देऊ पाले पालो I1 इक्वल्स टु कति हुन्छ minus BA E1 minus BA by R1 E1 minus BA by R1 ल अब यो I2 भन्देऊ BA minus BC by R2 ओके सकिहाल्यो ठिकै भयो सबै डिल भयो अब एउटा कुरा के छुट्न सक्छ भने यहाँ अब नयाँ ब्रान्च सेट भएको छ भनेपछि यो करेन्ट यहाँ यो पोइन्टको लागि केसीएल लेख्दा यो करेन्ट छुट्यो भने फेरि हिसाब गडबड भयो सबै है सो यहाँ के हुन्छ त I1 इन्कमिङ छ यसको लागि मैले लेख्दै छु भने इक्वल्स टु I5 प्लस I2 प्लस I8 पनि छुटाउनु भएन है किनभने I8 त यसरी गएको नि त हैन सो करेन्ट त छुटाउनै भएन सो त्यो सल्भ भइहाल्यो अब एउटा सेकेन्ड केस भनेर यहाँ नयाँ कुरा लिएर आयो ल दुईटा नोडको बिचमा के आयो एउटा भोल्टेज आयो तर यसो ख्याल गर्ने हो भने त यो केस भनेको र यो केस भनेको त उस्तै त हो नि हैन र यहाँ अघि पो 0 थियो एक्चुअली अघि लुसनले भन्दाखेरि यो I1 लाई कसरी भन्न भनेको थियो लुसन भन्न त फेरि एकचोटी I1 इक्वल्स यस्तो छ करेन्टको डिरेक्सन यहाँ E1 minus BA by R1 E1 minus VA by R1 हो यो E1 त पोजिटिभ हो खासमा किन पोजिटिभ हो भने यो करेन्टको डिरेक्सन तिमीले मानेको डिरेक्सन यता र यसले यो पोजिटिभ भोल्टेजले दिने पनि ए डिरेक्सन त्यही भएर पोजिटिभ आएको हो नि त यहाँ अगाडि 0 यो नोडको भोल्टेज 0 लेख्दाखेरि के फरक पर्छ र के फरक परेन नि अघि 0 थिएन यो नोडको भोल्टेज त खास 0 हो नि त सो ठ्याक्कै यो यति यो ब्रान्चमा के भइरहेछ ठ्याक्कै यो दुईटा नोडको बिचमा पनि त्यही भइरहेछ यहाँ हेर
I2 लेख्नु पर्यो अब अघि यहाँ लेखेको त्यो 0 लाई मैले इन्क्लुड गरे जस्तै गरेर I2 को इक्वेसन भन्न त कति हुन्छ होला VA minus VB plus E3 VA minus by VB त हुनै पर्यो VA minus VB किन हुनु पर्यो डिवाइड बाइ यो R कति हो यो R R1 R2 3 2 होला R2 R2 यदि त तिमीलाई पहिले थाहा थियो यो ब्याट्री सोर्स नभएको भए तिमीले यदि त लेखिहाल्थ्यौ हो कि हैन अब यो E3 पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने भन्ने मात्रै समस्या हो पोजिटिभ लेख्ने किनभने यो अहिलेको केसमा गएको करेन्टको डिरेक्सन र यो ब्याट्रीले दिने एक्चुअली नै दिने करेन्टको डिरेक्सन सेम छ E3 लेख्ने भयो अब मानिलियो यसमा यस्तो भएको भए यो A हो यो B हो भने यो E3 हो यो R2 हो करेन्टको डिरेक्सन यस्तो थियो यो I2 हो सो फर्स्ट यो I2 इक्वल्स टु VA माइनस VB त हुन्छ नै डिवाइड बाइ यो कति R2 छँदैछ अब समस्या भनेको E3 लाई लेख्ने त हो त्यो पनि थाहा छ पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने नेगेटिभ अब नेगेटिभ लेख्ने किनभने तिमीले गएको डिरेक्सन यो यसले त यतातिर दिन्छ करेन्ट नेगेटिभ यो जुन I3 को लागि हेर त I3 को लागि एक्चुअली त के हो त I3 को लागि त 0 माइनस यो कति VB 0 माइनस VB अनि प्लस E2 हो नि त खासमा हो कि हैन तर अघि लुसनले भन्दाखेरि के भन्दै E2 माइनस VB बाइ R3 भनेको थियो त्यो पनि ठिकै हो तर एक्चुअलीमा त यो 0 पनि अगाडि आएको ठ्याक्कै यही केस भनेको यहाँ लगायो भने मिल्छ यो वाला केसको कुरा बुझ्यो कि बुझेन तिमीहरूले बुझ्यो सर नोडमा एउटा ध्यान दिनुपर्ने भनेको यो हजुर बुझ्यो सर है त त्यसो भए हामी करेन्ट सोर्स भयो भने के गर्ने भन्ने कता छ ल करेन्ट सोर्स भयो भने के गर्ने यो नोड भयो यसमा नोड कतिवटा छ एउटा दुईटा तीनटा यो सबै जोइन भएको यो एउटा नोड यो एक्चुअलीमा त यो यस्तो यो ब्रान्च आएर यस्तो यो ब्रान्च आएर यस्तो भएको नि त हैन यसलाई ग्राउन्ड माने सो अब यहाँ मैले लगाउन थालेँ यो 2 एम्पियर हो रे मान्नु यो चाहिँ 3 एम्पियर हो रे अब नोड 1 मा केसीएल लगाउनु पर्यो मैले हेर्ने भने भन के हुन्छ ल नोड 1 मा केसीएल लगाउँदाखेरि यो ब्रान्चबाट इन्कमिङ करेन्ट त यही हो सीधा इन्कमिङ भनेको 2 एम्पियर रहेछ एउटा इक्वल्स टु I2 प्लस I3 रहेछ सजिलो भयो झन् हैन के कसो अब नोड 2 को लागि केसीएल के हुन्छ I3 equals to I2 plus I4 I4 हुन्छ I2 को भ्यालु पहिले दिएको छ यसमा सो करेन्ट सोर्स भयो भने नोड एनालाइसिसमा यसरी गर्ने रहेछ अब एउटा नयाँ केस भनेको के हो भन्ने सुपर नोड यो नोड 1 यो 1 र
2 को बिचमा भोल्टेज सोर्स छ है यो R1 छ यो R2 छ R3 R4 अब यो करेन्ट I2 हो भने यसको एक्सप्रेसन लेख्न सकिदैन सक्छौ त कति हुन्छ ल भन I2 equals to V1 minus V2 हुन्छ रे ल यसको डिरेक्सन देखाएर डिभाइड बाइ के राख्ने यहाँ रेजिस्टेन्सै छैन हो कि हैन सो यस्तो केसमा हामीले के गर्छौं भने यस्तो केसमा हामीले सुपर नोड फर्म गर्छौं अब सुपर नोड भनेको के भने यदि कुनै भोल्टेज सोर्स मात्रै है फेरि यस्तो केस भएर हुँदैन नि भोल्टेज सोर्स र रेजिस्टेन्स आको हैन है यहाँ एउटा बिचमा यस्तो रेजिस्टेन्स भएको भए फेरि सुपर नोड बनाउन पाइन्थेन भोल्टेज सोर्स मात्रै यसरी आयो भने सुपर नोड बनाउनु पर्छ सुपर नोड बनाउने भनेको कस्तो हो भने नि जुन दुईटाको बिचमा यो भोल्टेज सोर्स मात्रै छ त्यो दुईटा नोडलाई एउटै मानेर मान्ने मात्रै है फेरि होइन फेरि एउटै मानेर एउटा मात्रै केसीएल इक्वेसन लेख्ने यदि यो सुपर नोड नभएको भए त के गर्नु पर्थ्यो नोड 1 को लागि एउटा इक्वेसन नोड 2 को लागि एउटा इक्वेसन लेख्नु पर्थ्यो दुईटा इक्वेसन लेख्नु पर्थ्यो कि हैन हो सो अब सुपर नोड बनायो भने सुपर नोड भनेको यो दुईटा सुपर नोड भयो अब सुपर नोड भनेर के गर्ने हो त खास भन्यो भने यो दुईटालाई एउटै नोड मानेर इक्वेसन लेख्ने जस्तै U1 U2 करेन्टको डिरेक्सन I1 यस्ता यो I2 यो I3 है अनि यतातिर यो I4 अब के गर्नु पर्यो भने हामीसँग नोड यो दुईटा थियो अब यो दुईटा सुपर नोड बन्छ सो एप्लाइङ KCL एट सुपर नोड के लेख्नु पर्यो यो सुपर नोडमा इनकमिङ करेन्ट बराबर आउटगोइङ करेन्ट लेख्नु पर्यो सो अब इनकमिङ करेन्ट लेख्दाखेरि यो नोडको लागि अब यो नोड र यो नोड एउटै हो भनेपछि इनकमिङ करेन्ट भनेको के हो त यो I1 पनि I4 पनि इनकमिङ हो कि हैन यहाँ चाहिँ कन्फ्युज नहुने सो टोटल इनकमिङ करेन्ट भनेको यस्तो हुने भयो हाम्रो अब आउटगोइङ भनेको I2 पनि आउटगोइङ हो I3 पनि आउटगोइङ हो सो एउटै इक्वेसन लेख्यौं हामीले भनेको मतलब यो दुईटालाई एउटै माने जस्तो गरेको भन्ने कुरा भयो किनभने एउटै इक्वेसन लेख्यौं यो गर्दाखेरि के ध्यान दिनु पर्यो भने यो नोडको लागि इनकमिङ करेन्ट भनेको अब सुपर नोडमा इनकमिङ करेन्ट भनेको के हुन्छ त भन्दा यसको लागि इनकमिङ पनि इनकमिङै हुन्छ यसको लागि इनकमिङ पनि इनकमिङै हुन्छ है यो मेन कन्फ्युज हुने छ यो सो यसरी सल्भ गर्ने एउटा भिजुअल इलिस्ट्रेसन हेरौँ न त हामी सो यो भनेको जनरल एप्रोच है करेन्ट सोर्स दिएको छ यहाँ करेन्ट सोर्स दियो यो त सजिलो भइहाल्यो 3 एम्पियर इक्वल्स टु I1 plus I2 हो अब I1 लाई लेख्नु पर्यो फेरि V1/2 I2 लाई लेख्नु पर्यो V1 minus V2 divided by 5 5 3 अब यसलाई सल्भ गरियो नर्मल हामीले कुरा गरिसकेको केस भयो है यो
सल्भ गरे भोल्टेज निकाल्यो नोडको भोल्टेज त्यसपछि ब्रान्चको करेन्ट निकाल्यो सो यो केसमा हामीले अब सुपर नोड लगाउनु पर्यो है के दिएको छ एउटा ब्याट्री छ प्लस यता छ माइनस V2 तिर छ ब्याट्री यस्तो छ ओके यो हेर्दै थाहा पाइयो V1 र V2 यसको पोटेन्शियल हो भने V1 र V2 मध्ये कुन चाहिँ हायर पोटेन्शियलमा होला V1 अफ कोर्स V1 छ सो मल्टिमिटर राखेर यहाँ पोजिटिभ यहाँ नेगेटिभ टर्मिनल हाल्यो भने यो V1 र V2 को बिचमा भोल्टेज 2 भोल्ट देखाउँछ सो यसमा हामीले केसीएल लगाउनु पर्यो पहिला सुरुमा चाहिँ सो केसीएल लगाउँदाखेरि यो दुईटालाई एउटै नोड मानेर सुपर नोड भयो सो इन्कमिङ करेन्ट के हुने भयो 3 एम्पियर इन्कमिङ हुने भयो अरु केही पनि इन्कमिङ छैन सो 3 इक्वल्स टु I1 प्लस यो कति हो I3 प्लस 2 एम्पियर हुने भयो है सो यो यहाँ हेर है मैले के भने 3 इक्वल्स टु I1 प्लस यो I3 हो क्या I3 प्लस 2 भनेको थियो भने यसले चाहिँ के गराछ सबै यता लिएर आएर सम गरेछ यो 3 यता लग्यो भने मैले भने जस्तै हुन्छ नि हैन यसको चाहिँ अप्रोच के हो भने यसले चाहिँ यो भिडियो बनाउनेले केसीएल चाहिँ के भनेर बुझेछ भने समेसन अफ करेन्ट entering into a node or a summation of current at a node is equals to 0 भनेर बुझेछ त्यही भएर यसले त्यही अनुसारको गर्यो तर हामीले के पढाएको थियौं इन्कमिङ करेन्ट इक्वल्स टु आउटगोइङ हुन्छ भनेर पढाएको थियौं सो सुरुमा चाहिँ अलिकति फरक पर्छ किनभने मैले भन्दाखेरि 3 इक्वल्स टु 2 प्लस I1 प्लस I3 भनेको थिएँ तर एक स्टेप सिम्प्लिफाई गर्यो भने सेम आउँछ सो हामीले भनेको अनुसारले यो केसीएल इक्वेसन भयो अनि अर्को कुरो अब हामीसँग कतिवटा भेरिएबल छ त्यसमा नोडल एनालाइसिसमा भेरिएबल हामीसँग कतिवटा छ भेरिएबल के हो यो एउटा V1 हो एउटा V2 हो हामी इक्वेसन चाहिँ कतिवटा बनायौं अहिलेसम्म यो सुपर नोडमा मात्रै लाउन मिल्छ इक्वेसन सुपर नोडको लागि एउटा मात्रै इक्वेसन हुन्छ एउटा इक्वेसन भयो अब हामीलाई अर्को इक्वेसन पनि चाहियो हो कि हैन दुईटा इक्वेसन चाहियो सल्भ गर्नलाई सो यो सल्भ गरेर इक्वेसन आयो के आयो भने यसले यहाँ लेख्छ अब V1 plus 2V2 equals to 2 volt भन्ने एउटा इक्वेसन आयो अब हामीलाई अर्को इक्वेसन चाहियो याद गर त सुपर मेश बनाउँदाखेरि हामीले अर्को इक्वेसन के गर्थ्यौं कुनै एउटा पोइन्टमा केसीएल लगाउँथ्यौं हो कि हैन भने यो केसमा चाहिँ के गर्ने हामीलाई थाहा छ यो दुईटाको बिचमा V1 र V2 को बिचमा ब्याट्री यसरी राखिएको छ भने V1 minus V2 अफ कोर्स कति हुनु पर्यो 2 भोल्ट हुनु पर्यो 2 भोल्ट अब हामीसँग दुईटा इक्वेसन भयो सो दुईटा इक्वेसन सल्भ गर्यो भने V1 र V2 को भ्यालु आयो सो ओके त्यो भ्यालु आएपछि करेन्ट पनि निकाल्न सक्यो अब यो V2 0 आयो V2 0 आयो भन्नुको मतलब त अब यो I3 को भ्यालु त अफ कोर्स 0 हुन्छ यो पनि 0 यो पनि हामीले 0 मानेको नि त यो 0 यो पनि 0 भनेपछि I3 0 हुने नै भयो यो केसमा हेर नाम लेखेको देखाउन है त ओके कुन नोड चाहिँ सुपर नोड हुने भयो हाम्रो
1 र 2 हुने भयो हैन सो 1 र 2 सुपर नोड हुने भयो एउटालाई ग्राउन्ड गरेमा हामीले इक्वेसन टोटल कतिवटा हुने भयो एनी आइडिया इक्वेसन कतिवटा हुने भयो र के हुने भयो यो सुपर नोडलाई यो 1 र 2 को लागि नोड 1 र 2 को लागि कतिवटा इक्वेसन त्यसको लागि केसीएल एउटा मानेर एउटा इक्वेसन त्यसपछि अर्को नोड छ 3 त्यसको लागि केसीएल मानेर एउटा इक्वेसन दुईटा इक्वेसन भयो अर्को चाहिँ के हुन्छ v2 v1 3 भोल्ट तीनटा इक्वेसन हामीसँग भेरिएबल पनि v1 v2 v3 गरेर तीनटा थियो सो तीनटा इक्वेसन तीनटा भेरिएबल भनेपछि हामीले सल्भ गर्न सक्यौं v2 minus v1 लेख्नु पर्यो किनभने अहिले पोजिटिभ साइड ब्याट्रीको v2 तिर छ सो v2 minus v1 equals to 3 volt तीनटा इक्वेसन तीनटा भेरिएबल सल्भ गर्यो भने हामीसँग v1 v2 v3 को भ्यालु आउँछ र क्वेशनमा चाहिँ ब्रान्चमा करेन्टहरु सोधेको हुन्छ होला अथवा कुनै रेजिस्टरमा एउटा ड्रप भोल्टेजको ड्रप सोधेको हुन्छ होला त्यो निकाल्ने सो केही छ सोध्नु पर्ने छैन सर छैन भने अलिअलि यसो फुर्सद मिलाएर प्र्याक्टिस गर्नु न्युमेरिकल अर्कोमा हामी अर्को थ्योरम पढ्ला क्लासमा है त हस् हुन्छ